हाम्रो चलचित्रमा महानायक राजेश हमाल, नेताहरूको महानायक प्रचण्ड, यसमा डाउट नै छैन। जे गर्छ यो देशमा माओवादीले गर्छ कि बाहिर प्रचण्डको छवि बनाएको छ नि, 17,000 हत्यारा भनेर भिलेनको रोल अर्का भिलेनको ट्याग दिएको छ नि त्यो। होइन, एकदमै नम्र नरम, एकदम सबैलाई इज्जत गर्ने होइन त्यो टाइपको, पहिला पनि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ। अन्य पार्टी अन्य नेता भन्दा होइन, मलाई माओवादी र माओवादीको नेताहरूले होइन यो हाम्रो देश नेपाल विकासमा चाहिँ होइन धेरै पहल गरेको मैले पाएँ। 3 प्रधानमन्त्री बन्नुभयो हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, उहाँ जब जब प्रधानमन्त्री बन्नुभयो, जब जब माओवादीको सरकार आयो, इभन हाम्रो बाबुराम भट्टराईजी आउँदा पनि होइन, जब जब माओवादीको सरकार आउँथ्यो, माओवादीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला नेपालको विकास भएको मैले देखेँ कि। अरूले भने जस्तै होइन, अन्य नेताले भने जस्तै होइन, एकदम झुर नराम्रो भएको भए उहाँ नै प्रधानमन्त्री हुँदाखेरि मात्र किन विकास हुन्छ नेपालको? भ्रष्टाचार सम्बन्धी कुराकानी नि भयो होइन, भ्रष्टाचारीलाई होइन अन्य पार्टीको नेताहरूले होइन अलिकति छोड भन्न सक्ला, ऊ दबाब दिन सक्ला, यो होइन अह छोडिँदैन भन्नुभयो होइन। भ्रष्टाचारीहरू होइन एकदम अब डराएर बसे हुन्छ, कुलेलम ठोके पनि हुन्छ अहिले भनिदिन्छु म। मैले प्रचण्डज्यूसँगको भेटमा मैले होइन उहाँ हाँस्नु पनि भयो होला होइन, मैले के भनेको थिएँ भने होइन उहाँ एकछिन मजाले नै हाँस्नु भयो, तपाईँको र मेरो होइन अलिकति ग्रह देख्दैछ होइन, के अरे होइन कामको जस पाइँदैन भनेर भनेको थिएँ कि मैले। काम गर्ने कालो मकै खाने भालु भन्छ नि त, मैले त्यो कुरा नै गर्दै थिएँ होइन। प्रचण्डज्यू एकछिन मजाले हाँस्नु भयो, किनभने यहाँ केही सिनको नबाज्ने नेता पार्टीहरू पनि होइन मिडिया लागो भरमा एकदम हाइहाई भएको छ जनताको माझमा, तपाईँहरूले पनि अलिक प्रचार गर्नु पऱ्यो भनेर भन्दाखेरि राम्रो कामको राम्रो काम माओवादीले यस्तो राम्रो काम गरिरहेछ है, प्रचण्डले यस्तो राम्रो काम गरिरहेछ है भने जनतामा त प्रणी मान्छे चाहियो नि त। एक्लै जयकिसन बसेत मात्रै फतफताएर हुन्छ त। आज चाहिँ होइन उहाँले आफ्नै निवास भन्दा पनि प्रधानमन्त्री निवास बालुवाटारमा आज फेरि बोलाउनु भएको थियो र आज फेरि म गएँ, कुराकानी भयो। किनभने हाम्रो अब देशको अहिले कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, माओवादी पार्टीको एउटा देशको राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँहरूले बोलाउँदाखेरि होइन म त एकदम गर्वसाथ गएँ नि। हजुर, अब ठ्याक्कै जयकिशन बस्नेत सत्यलाई सत्य भन्ने मान्छे, पछिल्लो समय माओवादीको चौतर्फी तारिफ भइरहँदाखेरि नायक जयकिशन बस्नेतको चलबल बढ्यो भन्ने किसिमको चर्चा चल्यो। चलबल यो पछिल्लो समयको भ्रष्टाचारको युद्ध जस्तै अर्थात् आन्दोलन छेड्यो नि प्रचण्ड, त्यसकै लागि पनि हो कि के हो ठ्याक्कै? होइन, मैले पहिल्यैदेखि भन्दै होइन, मलाई प्रचण्डज्यू चाहिँ मलाई मनपर्ने नेताहरू को भनेर सोद्धा नि मलाई पत्रकारहरूले होइन म पहिल्यै प्रचण्ड नै भन्थेँ होइन, र माओवादीको जब जब होइन त 3 उहाँहरू सत्तामा आउनुभयो नि त, 3 के अरे सत्तामा भन्दा नि 3 प्रधानमन्त्री बन्नुभयो हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, उहाँ जब जब प्रधानमन्त्री बन्नुभयो, जब जब माओवादीको सरकार आयो, इभन हाम्रो बाबुराम भट्टराईजी आउँदा पनि होइन, जब जब माओवादीको सरकार आउँथ्यो, माओवादीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला नेपालको विकास भएको मैले देखेँ कि। म किनभने कलाकार हुँ तर होइन म पहिल्यैदेखि राजनीतिमा नै रुचि राख्ने मान्छे हुँ होइन, राजनीतिक विषयवस्तु पनि म धेरै पटक बोलिरहेको छु, बोलिरहने पनि छु होइन, अनि म सरस्वती हेर्दाखेरि होइन अन्य पार्टी अन्य नेता भन्दा होइन मलाई माओवादी र माओवादीको नेताहरूले होइन यो हाम्रो देश नेपाल विकासमा चाहिँ होइन धेरै पहल गरेको मैले पाएँ, जसको उदाहरण अहिले हाम्रो प्रचण्डज्यूको अहिलेको सरकार माओवादीको सरकार अहिले पनि ज्वलन्त उदाहरणको रूपमा छ, किनभने उहाँहरू आपस धेरै विकास भइरहेछ के। पुष्पकमल दाहालजी प्रधानमन्त्री त भइ नै हाल्नुभयो होइन, गृहमन्त्री नारायण काजी श्रेष्ठ आफ्नै तरिकाले लागिरहनु भएको छ, अर्को फेरि अहिले हङ्गामा मचाइरहनु भएको छ पर्यटन मन्त्री सुदन किरातीज्यूले, यत्रो वर्षदेखि होइन घाटामा गयो, यति अरब घाटा, यस्तो घाटा भन्ने नेपाल वायु सेवा निगम, जब माओवादीको सुदन किराती पर्यटन मन्त्री बनेर जानुभयो, अब अहिले अकस्मात नाफामा हुन थाल्यो हो भने मतलब त्यो ठाउँमा कतिको भ्रष्टाचार भइरहेछ त। सुदन किराती पर्यटन मन्त्री हुँदा चाहिँ यही निगम नाफामा जाने, अन्य मन्त्री हुँदा चाहिँ घाटामा जाने, ऊर्जा मन्त्री जनार्दन शर्मा पहिला हुँदाखेरि कुलमान घिसिङ ल्याउनु भयो, प्रचण्डज्यू नै त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङजी आएपछि प्राधिकरण नाफै नाफामा, लोड सेडिङ पनि हट्यो, अनि जब फेरि माओवादीको सरकार गयो, अर्को सरकार आयो, कुलमान घिसिङलाई नै हटाइयो, त्यसपछि फेरि प्राधिकरण फेरि घाटामा रे,
यो कस्तो अनि यो भएपछि अनि माओवादी अथवा माओवादीको नेताहरूको होइन म आजकल फ्यान हुँदै गएको कारण त्यो एउटा सर्वसाधारण नेपाली नागरिकको हैसियतले म उहाँहरूको फ्यान हुँदै गइरहेको छु. अन्य नेताहरू पनि हुनुहुन्छ फेरि माओवादीमै. हजुर, अब ठ्याक्कै जय दाई, तपाईँले आज प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नुभयो नि, जुन रूपमा बाहिर छवि छ नि प्रचण्ड भनेपछि त पुरै घमण्डी होला, पुरै त्यो किसिमको प्रचण्डमा त ओहम्ता होला. तपाईँले आज भेट्दाखेरि प्रचण्ड अर्थात् प्रधानमन्त्रीज्यूको कस्तो किसिमको स्वभाव पाउनुभयो? होइन, एकदमै नम्र, नरम, होइन एकदम सबैलाई इज्जत गर्ने होइन त्यो टाइपको पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ. किनभने बाहिर प्रचण्डको छवि बनाएको छ नि, 17,000 हत्यारा भनेर भिलेनको रोल अर्का भिलेनको ट्याग दिएको छ नि, त्यो त्यस्तो किसिमको स्वभाव छ. त्यो जो जो भिलेन हुनुहुन्छ उहाँहरूले भन्ने हो उहाँलाई भिलेन होइन. मैले प्रचण्डज्यूलाई होइन धेरै भेटेँ, नभेटे पनि होइन, कहिलेकाहीँ भेटेँ पनि होइन, तर उहाँको मलाई उहाँलाई नभेट्दाखेरि पनि मलाई उहाँको बानी व्यवहार थाहा थियो कि जसको जे बानी छ त्यो व्यवहारमा काममा पनि देखिने त हो नि. प्रचण्डजी यदि त्यस्तै अरूले भने जस्तै होइन, अन्य नेताले भने जस्तै होइन, एकदम झुर नराम्रो भएको भए उहाँ नै प्रधानमन्त्री हुँदाखेरि मात्र किन विकास हुन्छ नेपालको? होइन, मैले धेरै योभन्दा अगाडिका 100 इन्टरभ्यूहरूमा भनेको छु उहाँहरूको गर्नु उहाँहरूले गर्नुभएको काम होइन, उहाँहरूको कामको तारिफ मैले गरिरहेको छु होइन. जस्तै आज मैले भेटेँ होइन, आजबाट झन् अझ मलाई ऊर्जा मिलेको छ कि, म अलिकति अझ ऊर्जा मिल्यो किनभने होइन एउटा नागरिकको हिसाबले म अन्य मेरा शुभचिन्तकहरू मेरा साथीभाइहरूलाई पनि यो सेयर गर्न चाहन्छु होइन, तपाईँहरूको च्यानल मार्फत मेरो मोबाइल टिभी मार्फत होइन. उहाँले जुन कुरा मलाई भन्नुभयो आज होइन, म धेरै बेर नै बसेँ प्रधानमन्त्री निवास बालुवाटारमा होइन, यो भ्रष्टाचार सम्बन्धी कुराकानी नै भयो होइन. भ्रष्टाचारीलाई होइन अन्य पार्टीको नेताहरूले होइन अलिकति छोड भन्न सक्ला, ऊ दबाब दिन सक्ला, यो होइन अह छोडिँदैन नै भन्नुभयो भने जतिसुकै दबाब आओस् हामी भ्रष्टाचारीलाई होइन नङ्गारेर छोड्छौँ भन्नुभयो. यो मात्र होइन, अन्य अरू भ्रष्टाचारीहरू पनि होइन अब पालै पालो आउनेवाला रहेछ. भ्रष्टाचारीहरू होइन एकदम अब डराएर बसे हुन्छ, कुलेलाम ठोके पनि हुन्छ अहिले भनिदिन्छु म, किनभने होइन सबैको टाउकोमा लौरो बजारिनेवाला छ 100% ग्यारेन्टी. मैले पहिला पनि भनेको थिएँ, झन् अहिले भेटेपछि त होइन म एकदम कन्फर्म भइसकेको छु. अनि अर्को कुरो, मैले प्रचण्डज्यूसँगको भेटमा मैले होइन उहाँ हाँस्नु पनि भयो होला होइन, मैले के भनेको थिएँ भने होइन उहाँ एकछिन मजाले नै हाँस्नुभयो. तपाईँको र मेरो होइन अलिकति ग्रह देख्दैछ होइन, के अरे होइन कामको जस पाइँदैन भनेर भनेको थिएँ कि मैले. मेरो पनि राशिमा खै के छ कुनै होइन, मैले गरेको कामको कहिले जसै पाउँदैन कि, काम मैले अरूले लान्छ, काम गर्ने कालो मकै खाने भालु भन्छ नि त. मेरो आफ्नो पनि होइन बच्चा बेलादेखि अहिलेसम्मको मेरो अनुभवमा होइन मैले कहिले पनि जस पाइनँ कि राम्रोसँग. त्यस्तै होइन प्रचण्डज्यू र माओवादीले पनि त्यही भइरहेछ कि, काम राम्रो गरिरहेको हुन्छ, जस दिने कोही पनि हुँदैन कि. मैले त्यो कुरा नै गर्दै थिएँ होइन, प्रचण्डज्यू एकछिन मजाले हाँस्नु भयो, त्यो त हो एकदम भने. त्यसपछि अनि तपाईँको के छ त भने भन्नुभयो, मैले होइन अलिकति होइन अहिलेको जमाना भनेको प्रचार प्रसारको हो, किनभने यहाँ केही सिनको नबाज्ने नेता पार्टीहरू पनि होइन मिडिया लागो भरमा एकदम हाई हाई भाषा जनताको माझमा, तपाईँहरूले पनि अलिक प्रचार गर्नु पऱ्यो भनेर भन्दै मैले. उहाँ उहाँले त्यहाँनिर वरिपरि उहाँको अब असिस्टेन्टहरू होला होइन, पिएहरू होला, के छ हाम्रो मान्छेहरूको के छैन भनेर भन्नुभयो. हामीले के भनिदियो भने होइन होइन कोही पनि छैन, माओवादीको राम्रो काम नराम्रो कामको प्रचार गर भने होइन नि त हामीले, न मैले न जनताहरूले, तर राम्रो कामको राम्रो काम माओवादीले यस्तो राम्रो काम गरिरहेछ है, प्रचण्डले यस्तो राम्रो काम गरिरहेछ है भने जनतामाझ त पुर्याउने मान्छे चाहियो नि त. एक्लै जय किसान बस्नेत मात्रै फतफताएर हुन्छ त होइन. त्यो कारणले गर्दाखेरि माओवादीलाई एउटा मेरो सुझावको रूपमा होइन, एउटा राम्रो काम गरिरहेको पार्टी र मलाई आफूलाई मनपर्ने नेता होइन, उहाँलाई मेरो सुझाव त्यही नै रह्यो. उहाँले त्यसमा ल अब हामी सजग हुन्छौँ भनेर भन्नुभयो. र अर्को कुरो भने मैले साइबर सेनाको कुरा नि निकाल्ने, सबै पार्टीको साइबर सेना छ होइन, अलिकति माओवादी पार्टीको नि हुन पऱ्यो भन्ने कुरो मैले होइन त्यो त पहिल्यैदेखि भन्दै आइरहेको अन्तर्वार्तामा पनि मैले त्यहाँ पनि मैले माओवादीको अन्य नेताहरूलाई पनि भनेको थिएँ यो कुरो. त्यहाँ अहिलेको हाम्रो प्रधान के अरे पर्यटन मन्त्री सुदन किराती पनि त्यहीँ हुनुहुन्थ्यो, अन्य थुप्रै माओवादीका नेताहरू खै को को थियो हाम्रो, धेरै थियो त्यहाँ नेता थियो होइन,
मैले त्यो धेरैले याद पनि गर्न सकिनँ. मैले सुदन किराँतीको चाहिँ होइन अहिले पर्यटन मन्त्री भएपछि धेरै राम्रो काम गर्नुभएको भएर होइन उहाँको चाहिँ मेरो दिमागमै उहाँको अनुहार बसिरहेको थियो क्या. दिमाग मन मस्तिष्क सबैमा के मनमा पनि मस्तिष्कमा पनि सुदन किराँती नारायण गाजी श्रेष्ठ प्रचण्ड यस्तो भइरहेको छ कि मलाई. अनि ठ्याक्कै उहाँलाई पनि देखिएन. अनि एउटा कति भला आदमी क्या सबले भन्छ नि माओवादी यस्तो सुदन किराँती अब मन्त्रीज्यू होइन उहाँलाई मैले उहाँलाई सरै भनिनँ. उहाँले पहिला मलाई नमस्ते गर्नुभयो क्या. यो एकदम एउटा नेपाली नागरिकलाई नेपाली जनतालाई दिएको इज्जत होइन यो. अहिले पर्यटन पहिलो कुरो मन्त्री भनेको एकदम गरिमामय पद हो नि त. त्यही पर्यटन मन्त्री भनेको अझ अब पर्यटन विकास गर्नुपर्ने एउटा ठुलै मन्त्री हो होइन. र राम्रो काम पनि गरिरहनु भएको छ. उहाँले आएर मलाई नमस्ते गर्दाखेरि म आफूले के भनौँ अरू भयो मलाई होइन. त्यहाँ प्रचण्डजी पनि सँगै हुनुहुन्थ्यो त्यहीँ होइन. अनि मैले नमस्ते सर भने मैले पनि होइन. मलाई जति पनि आज माओवादीको त्यहाँ नेताहरू भेटेँ होइन सबै मलाई 101 लाग्यो. प्रचण्डज्यू त भइ नै हाल्नुभयो होइन. मैले त उहाँलाई राजनेतै भनेको छु होइन. नेताहरूको महानायक हाम्रो चलचित्रमा महानायक राजेश हमाल, नेताहरूको महानायक प्रचण्ड, यसमा डाउट नै छैन. नेताहरूको नायक प्रचण्ड हो त 100% हो. एउटा कुरो होइन प्रचण्डज्यूमा को विकासको बारेमा त मैले कुरा गरिहालेँ होइन. यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बारेमा पनि कुरा गरिहालेँ. उहाँको त्याग पनि छ क्या. उहाँले जतिको प्रधानमन्त्रीको पद अहिलेसम्म कसैले छोडेको छ? पटक पटक उहाँले प्रधानमन्त्री उहाँ बन्न पाउने बेलामा पनि उहाँले छोड्नु भएको छ क्या. कहिले कसलाई बनाउनु भएको छ प्रधानमन्त्री, कहिले कसलाई बनाउनु भएको छ. एकचोटि त होइन खै कुन चाहिँ सालमा हो हाम्रो माधव कुमार नेपालजी दुई ठाउँबाट हार्नु भएको थियो. उहाँलाई समेत होइन सबै पार्टीको मान्छेलाई कन्भिन्स गराएर उहाँलाई सांसद भवनमा सांसद बनाएर लानुभयो. पछि उहाँ नै प्रधानमन्त्री भन्नुभयो. दुई ठाउँमा हारेको मान्छेलाई समेत प्रधानमन्त्री बनाउन सक्ने मान्छे भनेको प्रचण्ड हो नि त. अनि हाम्रो त्यही भएर मैले होइन नेताहरूमा महानेता भने होइन नेताहरूको महानायक प्रचण्ड म त त्यही भन्छु. किन यस्तो त्याग मान्छेहरू एउटा सानो एउटा कुर्सी एउटा कर्मचारीहरूको लुछाचुड हुन्छ होइन. सबै कहाँ प्रचण्ड जस्तो हुनसक्छ भने अलिक पटक पटक छोड्नु भएको छ क्या. कुनै लोभ लालच न मलाई प्रचण्ड मनपर्नेको कारण किनभने होइन म मेरो बानी नै उहाँसँग मिल्छ क्या. मलाई केही लोभ लालच छैन त्यहाँ. सायद होइन म त्यहाँबाट निस्केपछि अहिले सायद माओवादीमा नि कुरा हुन्छ होला. जहाँसम्म लाग्छ हुन्छ नै 100% हुन्छ. किनभने एउटा पार्टीको होइन अध्यक्ष यत्रो लगातार अध्यक्ष फेरि होइन निर्विवाद रूपमा हुँदै आइरहनु भएको अध्यक्ष त्यही माथि अहिलेको देशको कार्यकारी प्रधानमन्त्री उहाँलाई भेट्दाखेरि त्यत्रो प्रस्ताव पनि होइन. हामीले तपाईँलाई के गर्नुपर्छ भन्दा पनि मैले होइन मलाई के गर्नु पर्दैन देश बनाए पुग्छ भन्दै मैले अरू भावे त्यहाँ मलाई यो पदमा लगिदिए मलाई यो काम गराइदिए अथवा यो मलाई ठेकापट्टा दिइदिए भन्ने हुन्छ नि त. जयकिशन बस्नेतले होइन सबै इन्टरभ्यू गर्ने हो भने होइन लगभग 1000 फोन लगाइसक्यो. एकदम उहाँले होइन यसमा एकदमै म अडिग छु हामी गर्ने नै हो भनेर भन्नुभएको छ होइन. मैले अहिले आजकल धेरै ठाउँमा अल नेपालबाट मलाई म्यासेज आउँछ होइन. 5-7 हजार म्यासेज मलाई हरेक दिन आउँथ्यो नै. तर केही लगभग 8-10 महिना हुन थाल्यो होइन. मलाई 15,000-20,000 त्योभन्दा अझ बढी पनि मलाई म्यासेज आउँछ कि फेसबुकमा किनभने मेरो फलोवर बढी छ लाखौँ उसमा. मैले हेर्नै भ्याउँदिनँ क्या त्यो. मैले अन्दाज गरेँ सबैले त्यही कुराहरू भन्नुहुन्छ कि प्रचण्डकै बारेमा होइन. र मैले एउटा चिज भन्दाखेरि मलाई चाहिँ याद थिएन जसरी मेरो फिल्ममा थिएको हुन्छ होइन. जस्तै मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भन्ने भयो. के अरे थुप्रै छ बाल छैन भन्ने होइन. थुप्रै गुन्द्रुक ढेँडो पावर 24 आवर यिनीहरू अल नेपाल फेमस भएको थियो नि. अहिले एउटा फेमस के रहेछ भने होइन जे गर्छ माओवादीले गर्छ. जे गर्छ माओवादीले गर्छ त्यो होइन. मैले पहिल्यैदेखि इन्टरभ्यूमा भन्थेँ अरे कि अहिले आएर किनभने आजकल यो फेसबुक पेज टिकटकले गर्दाखेरि अलिकति जस्तै पहिला युट्युब मात्रै हुन्थ्यो नि त हाम्रो लागि. युट्युबमा भिडियो चल्यो भने चल्यो, चलेन भने अब कसले हेऱ्यो भन्ने हुन्थ्यो नि त. अहिले पेजले गर्दाखेरि टिकटकले गर्दाखेरि सबै आवाज जनतामा पुग्ने भयो नि त. अहिले जहाँ पनि मलाई होइन मेरो म्यासेजमा के हुन्छ भने होइन जता जे गर्छ माओवादीले गर्छ भन्छ क्या. म त के भन्छ यो मान्छेले भने होइन मैले धेरैले सोधेँ यो किन भने ल दाई तपाईँले
कहिलेदेखि बोल्दै आउनु भएको थियो, जे जे गर्छ माओवादीले गर्छ भने मतलब यो थियो स्थापित भइसकेको रहेछ कि। अनि फेरि पनि म भन्छु होइन, जे गर्छ यो देशमा माओवादीले गर्छ कि। मलाई आज यो पछिल्लो भेटघाट पछि मलाई होइन एकदमै मजा होइन मन आनन्दित भएको छ कि। म दुई तिन दिन भइसक्यो नसुते होइन, अस्ति सिंहदरबार भेट्न जाँदा पनि साहिललाई पनि थाहा छ होइन, म त्यो बेला सुटिङबाट रातारात आएको थिएँ, दुई दिन सुतेको थिइनँ। अस्ति फेरि अनलाइन सुटिङ भइहाल्यो दुई दिन भयो, अनि आज फेरि बिहान बोलाउनु भएको थियो, आज बिहान बोलाउने भने चाहिँ फेरि दुई दिनको निद्रा सुतै सुतै होला भनेर होइन म सुतिनँ आज पनि, तर होइन मेरो आँखामा निद्रा देखाएको छैन, मोबाइल टिभीको दर्शकवृन्दहरू छैन देखाएको छैन। सधैँ प्रायः म चस्मा लगाएको हुन्थेँ, आज मैले चस्मा नै फुहालिदिएँ मैले, किनभने तिन दिनको निद्रा नि मलाई गायब हो क्या। किनभने होइन एउटा सच्चा नेता पाइयो हाम्रो देशमा भनेर मलाई त्यो एकदम मैले जे बोलेको थिएँ होइन मैले सही बोलेँ भनेर म आफैलाई आफैलाई धन्यवाद दिन्छु। पछिल्लो समय कतिपयले भन्न थालेका छन् साँच्चीकै युगले नचिनिएको नेता भनेको प्रचण्ड अब्जसी नेता, जति काम गरे पनि जस नपाउने नेता भनेको प्रचण्ड भन्ने किसिमको भाषा छ नि, साँच्चीकै जस नपाएकै हो त प्रचण्ड? 100% हो नि, 100% हो क्या। म त मैले भनिहालेँ नि, म पहिल्यैदेखि मलाई मनपर्ने नेता प्रचण्ड, दुईचोटि उहाँ मेरै क्षेत्रमा नै उठ्नु भएको छ चुनाव काठमाडौँबाट 10 नम्बर क्षेत्र, अहिले चाहिँ 7 नम्बर भएको छ, पहिला 10 नम्बर क्षेत्र थियो, पहिला अत्याधिक मतले जित्नु भयो, होस् सेकेन्डचोटि चाहिँ उहाँले हार्नुभयो। पहिलोचोटिको चुनावमा म उहाँसँग हरेक ठाउँमा हिँडेको, फेरि म पनि सोभित दाई पनि मेरो बुवा पनि, मेरो बुवालाई उहाँले होइन कर्णमान सिंह बस्नेत मेरो बुवा अहिले त हुनुहुन्न होइन, उहाँले होइन त्यहाँ हाम्रो त्यहाँ एउटा ओडाको भवन छ होइन, भवनमा मेरो बुवालाई उहाँले सम्मान पनि गर्नुभएको थियो पहिला, उहाँलाई त्यो मैले सम्झाइनँ आज चाहिँ होइन, मैले अस्ति पनि सम्झाइनँ आज पनि सम्झाइनँ होइन, किनभने म यो ऊ भनेर नाता गाँसेर ऊ गाँसेर होइन त्यो ऊ केही ऊ गर्नेवालै थिइनँ, किनभने होइन म यति जान्दिनँ होइन माओवादीले गरेको कामको अहिले साहिलले सोधेको जस्तै जस पाइरहेको छैन क्या। जस पाउने ठाउँमा कोही मान्छेहरू तपाईँहरूले राख्नु पऱ्यो, मेरो म यति मात्र भन्नु थियो कि मलाई। अनि मैले यो भने काम चाहिँ माओवादीले गर्ने, जस चाहिँ अरूले बिचौलियाहरूले, जस्तै यही भ्रष्टाचारको काण्डमा, यो भ्रष्टाचार भन्दा नि महाठगी काण्डमा, भुटानी शरणार्थी काण्डमा मैले कति नेताको मुखबाट सुनिसकेँ अहिले, यो केस त पहिला मगाएको थियो भन्छ होला इन्टरभ्यूमा, मलाई पहिल्यै थाहा थियो अरे, पहिल्यै थाहा थियो भने किन नसमा त, पहिल्यै उनीहरूकोमा फाइल आएको भए किन नसमाएको त। हरेक पार्टीलाई, हरेक पार्टीको नेतालाई भन्न चाहन्छु कि, आखिर यत्रो ठुल्ठुलो माछा समाउनुको लागि त माओवादी नै चाहिँदो रहेछ, प्रचण्ड नै चाहिँदो रहेछ त। पछि होइन एमाले सरकारमा आउला, एमालेको नेताहरूले त्यो गर्ने नै, हामी फेरि एमाले जिन्दाबाद भन्दै हिँड्छौँ, हामी राप्रपा आउला राप्रपा जिन्दाबाद भनेर हिँड्छौँ, हामी नेपाली कङ्ग्रेस आउला नेपाली कङ्ग्रेस जिन्दाबाद भनेर हिँड्छौँ, हामी राम्रो काम गर्नु पऱ्यो, जनताको राम्रो काम गर्नु पऱ्यो, किनभने यहाँ त राम्रो मान्छेको तारिफ गर्दा पनि होइन गाली खाइन्छ, फेरि प्रचण्डको झोले भन्छन्, के अरे माओवादीको झोले भन्छन्, राम्रो कामको तारिफ गर्न नपाउनु। रवि लामिछानेको पार्टी आयो, नयाँ पार्टी हो, के गर्छ कि के गर्छ कि भनेर सबै नेपाली जनताले साथ दिए हो नि त होइन, मैले पनि दिएँ। अब म रवि लामिछानेको झोले, राप्रपाको ज्ञानेन्द्र साईले संसद भवनमा आवाज उठाइरहेको छ है भनेर उसको पनि तारिफ गरेर आउँछु म, अब ज्ञानेन्द्र साईको झोले। केपी ओलीजीले त्यो 72 सालको भूकम्पको बेलामा त्यो इन्डियासँग अघोषित नाकाबन्दी लाउँदा अडिक भएर बस्नुभएको थियो नि, त्यो बेला राम्रो काम गर्नुभएको थियो, तारिफ गरेकै हो। महेश बस्नेत भक्तपुरको सांसद, नेपालभरिको सांसदमध्येको 1 नम्बर सांसद म महेश बस्नेतलाई भन्छु, फेरि उहाँले जतिको विकास होइन आफ्नो क्षेत्रमा कसैले गरेको छैन, राम्रो मान्छेले तारिफ गर्ने हो नि त। तर अधिकांश बालेन शाह, हर्क साम्पाङको तारिफ गरेर आउँछु म, अब कस कसको चाहिँ झोले क्या, म राम्रो काम गर्ने मान्छेको झोल्यो मलाई। अनि अब तपाईँको प्रश्न खुला छ, राम्रो काम गर्नेको झोले म तयार छु भन्नलाई, तर तारिफ गर्दाखेरि झोले भन्छन् भने भनोस् होइन, राम्रो मान्छेलाई त तारिफ